नेपाली इतिहासमा लुकेको नाम योगमाया। आजको यस कार्यक्रममा म तपाईँहरूलाई योगमाया ज्यूले गर्नु भएका कार्यहरू, उहाँले दिनुभएका योगदानहरू, त्यो सँगसँगै उहाँको परिचय हजुरमाझ प्रस्तुत गर्न गइरहेको छु। योगमाया नेउपाने पूर्वी नेपालको भोजपुर जिल्लामा जन्मिएकी एक नेपाली धार्मिक गुरु, महिला अधिकार कर्मी तथा कवित्री थिइन्। एक आन्दोलनकर्ताको रूपमा उनले समाजका विकृतिहरूलाई परास्त गर्नमै आफ्नो जीवन लगाएकी थिइन्। योगमाया नेपाली साहित्यमा क्रान्तिकारी नारीको प्रतीक पनि हुन्। बुढी औँलाको ल्याप्चेका भरमा आफ्नो हस्ताक्षर दिने योगमाया नै त्यस्ती आँसु कवित्री हुन् जसले जे देख्यो त्यही फरर भन्न र जे भेट्यो त्यही विषयमा कविताबाट बोल्न र जे सुन्यो त्यही विषयलाई कविताबाटै बिट मार्न सक्षम थिए। उनको कविताहरूको एकमात्र प्रकाशित पुस्तक स्वार्थ योगावाणीलाई उनको सबैभन्दा महत्त्वपूर्ण योगदान मानिन्छ। त्यस समयको सांस्कृतिक र राजनीतिक उत्पीडनबाट चित्रित उनको लेखन शैली उच्च स्तरको र खारिएको थियो। धार्मिक गुरुको रूपमा हिन्दू दर्शनमा विशेष ध्यानको बावजुद पनि उनका कविता महिला र उत्पीडित समुदायहरूको अधिकारमा आधारित थिए, जसकारण उनले निकै लोकप्रिय हासिल गरेकी थिइन्। उनको जीवनको अन्तिम क्षणमा राणा शासकको आज्ञा अनुसार उनको कृतिहरूलाई निषेध गरिएको थियो भने उनलाई कडा निगरानीमा राख्न भनिएको थियो। यदि हुँदा पनि उनले नेपालमा नै रहने निर्णय लिएकी थिइन्। योगमायालाई विक्रम सम्वत 1975 नेपालको पहिलो महिला समितिको स्थापना गरेको र यसले विक्रम सम्वत 1977 सालमा नेपालमा सती प्रथामाथि रोक लगाउनुको श्रेय दिइन्छ। योगमायाको जन्म विक्रम सम्वत 1924 नेपालको भोजपुर जिल्ला अन्तर्गत पर्ने मजुवा बेसीको नेपाली डाँडामा एक ब्राह्मण परिवारमा भएको थियो। उनी बुबा श्रीलाल उपाध्याय नेउपाने र आमा चन्द्रकला नेउपानेको 3 सन्तान मध्ये एक र एकमात्र छोरी थिइन्। तत्कालीन समयमा प्रचलित ब्राह्मण रीतिहरूको अनुसार 7 वर्षको उमेरमा योगमायाको मनोरथ कोइरालासँग विवाह भएको थियो। सानै उमेरमा विवाह भएका कारण नयाँ घरमा समायोजन हुन निकै कठिन भएको थियो भने उनी घरेलु हिंसाको पनि शिकार भएको मानिन्छ। पहिलो श्रीमानको मृत्युपछि उनको दोस्रो विवाह कर्णेल थर्ड भएका केटासँग भयो। एक दशकभन्दा लामो समयपछि उनको दोस्रो श्रीमानको पनि मृत्यु भयो र उनले तेस्रो विवाह डोतेल थर्ड भएका पुरुषसँग गरे। योगमायाको छोरीको नाम नैनकला नेउपाने हो। योगमाया विवाह र सांसारिक मोहलाई त्याग गरी एक फरक किसिमको जीवनको सुरुवात गर्ने र बाँकी जीवन एक तपस्वी भएर बिताउने निर्णयमा पुगेकी थिइन्। यसै क्रममा योगमायाले आफ्ना धार्मिक कविताहरू रचना पनि गर्न सुरु गरे। योगमायाले पछि नेपालका विभिन्न भागहरूमा आफ्नो तपस्वी यात्रा सुरु गरेकी थिइन्। योगमायाको शिक्षाले धेरै विपन्न र राजनीतिक रूपले अलगिएका जनसमुदायलाई सहजै प्रभावित गरे। तापनि बस्नेत वंशका धेरै स्थानीय सामन्ती जमिनदारहरू र काठमाडौँका केन्द्रीय प्रशासकहरूका नजिकका स्थानीय मानिसहरूले तपस्वी र उनका अनुयायीहरूलाई आफ्नो पितृ सत्तात्मक विशेष अधिकारका लागि खतरा ठानेर तिनको चर्को विरोध गर्न थालेका थिए। अन्तत उनको सक्रियता र लोकप्रियताले क्रूर राणा शासनका प्रशासकहरूको पनि ध्यान खिचेको थियो। योग साधना, ध्यान, तपस्या र प्रवचनका माध्यमबाट सामाजिक चेतनाको विकास गरी भेदभाव रहित, शोषण रहित र समतामूलक समाज निर्माणका लागि तत्कालीन शासनका विरुद्ध विद्रोह गर्ने महिला योगमाया हुन्। योगमायाले निरङ्कुश सरकार, गलत सामाजिक परिपाटी, धार्मिक, प्रशासनिक, आर्थिक, राजनीतिक क्षेत्रका विविध विकृति र विसङ्गतिको
अन्त्य गरी छुवाछुत रहित शोषण रहित भ्रष्टाचार रहित समाज निर्माणका लागि अनौठो किसिमको विद्रोह गर्ने साहसिक नारीका रूपमा लिने गरिन्छ। उनले आफ्ना कविताहरू मार्फत घुसखोरीबाट फस्टाउने र जनतालाई आधारभूत अधिकारबाट समेत वञ्चित गर्ने शासकहरूको खुलेर आलोचना गरेकी थिइन्। उनलाई र उनका भक्तहरूलाई राणा शासनबाट कारागार पनि भयो। अन्तत विक्रम सम्वत 1998 असार 22 गतेका दिन बिहानको 4 बजेतिर योगमायाले अरुण नदीको किनारमा पिधिपूर्व जलसमाधि गरेर यो संसारलाई त्याग गरिन्। उनीसँगै 68 भक्तहरूले पनि जलसमाधि लिए। यसरी इतिहासको एक साहसी र अमर महिलाको दुःखद अन्त्य भयो।